एभ्रिवान नमस्ते, म गुनाहर पोखरेल। आज हामी क्लास 11 सब्जेक्ट बेसिक म्याथमेटिक्स टपिक्स के पढ्न गइरहेको छौँ भने पोलिनोमियल इक्वेसन, त्यस अन्तर्गत फर्मेसन अफ क्वाड्रेटिक इक्वेसन। कसरी फर्मेसन हुन्छ क्वाड्रेटिक इक्वेसन, विशेष त यो इक्वेसन रुट्स र इक्वेसनको कस्तो रिलेसन छ, रुट्सबाट इक्वेसन आउँछ भन्ने सन्दर्भमा। जस्तै हामीले सानो क्लासमा कुनै पनि क्वाड्रेटिक इक्वेसनलाई सल्भ गरेर रुट्स निकाल्यो, तर यहाँ चाहिँ रुट्स गिभन भएको बेलामा क्वाड्रेटिक इक्वेसन निकाल्ने बारेमा हामी चर्चा गर्दैछौँ। जस्तै कस्तो छ भने एउटा गिभन इक्वेसन के छ, गिभन क्वाड्रेटिक इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल टू 0 छ। ax स्क्वायर प्लस bx प्लस c इक्वल टू 0 छ भने पश्चात यो क्वाड्रेटिक इक्वेसन कसरी फर्म भएको छ भन्ने सन्दर्भमा चाहिँ हामीले यसलाई गर्न गइरहेको छौँ। अब यो इक्वेसन क्वाड्रेटिक इक्वेसन भयो। ओके, के छ यसलाई हामी चेक गर्छौँ। डिभाइड ए स्क्वायर बोथ साइड गऱ्यो भने एक्स स्क्वायर प्लस बी डिभाइड बाई ए एक्स प्लस सी डिभाइड बाई ए इक्वल टू 0। हामीले रिलेसन बिट्विन रुट्स र उसको बारेमा कफिसिएन्ट अफ के को बारेमा कुरा गरिरहेछौँ, रुट्स र कफिसिएन्ट अफ क्वाड्रेटिक इक्वेसन। एक्स स्क्वायर प्लस बी भनेको के माइनस पी बाई ए भन्यो भने त्यसको ठाउँमा मैले के लेख्न पाउँछु, माइनस अल्फा प्लस बीटा एक्स प्लस अल्फा इन्टु बीटा इक्वल टू 0। सिन्स हामीलाई के थाहा छ, अल्फा र बीटा दुईटा रुट्स हो भने माइनस बी अपन ए अनि अल्फा इन्टु बीटा इक्वल टू सी अपन ए, वेयर अल्फा एन्ड बीटा आर टू रुट्स अफ क्वाड्रेटिक इक्वेसन। अब यसलाई अर्को फर्ममा के लेख्न पाए, यति नै लेख्दा पनि समस्या भएन, किनकि यही हो हामीलाई मेन कन्सेप्ट चाहिने। जस्तै एक्स स्क्वायर माइनस अल्फा प्लस बीटालाई सम अफ टू रुट्स, अल्फा प्लस बीटालाई सम अफ टू रुट्स, सम अफ टू रुट्स योसँग एक्स प्लस अर्को प्लस प्रोडक्ट अफ यसलाई मैले मेटिदिएँ, प्रोडक्ट अफ टू रुट्स के छ भने कुनै पनि क्वाड्रेटिक इक्वेसन कसरी फर्मेसन हुँदो रहेछ, एक्स स्क्वायर माइनस सम अफ टू रुट्स इन मल्टिप्लाई एक्स प्लस प्रोडक्ट अफ टू रुट्स। यसबाट हामीले कस्तो प्याटर्नको इक्वेसन सल्भ गर्छ, कुनै पनि क्वाड्रेटिक इक्वेसन रुट्स मात्रै गिभन भएको बेला एउटा त्यो प्याटर्न सल्भ गर्छ। अर्को प्याटर्न भनेको कुनै पनि क्वाड्रेटिक इक्वेसन गिभन छ, अर्को क्वाड्रेटिक इक्वेसन निकाला जुनको रुट्स चाहिँ यसको स्क्वायर हुन्छ, 2 टाइम्स हुन्छ भन्ने प्याटर्नको हामी क्वेसन गर्दैछौँ। ल, त्यसको लागि म एउटा इक्जाम्पल लिएँ। मैले यो 2068बाट एनइबी इक्जाममा आएको एउटा इक्जाम्पलको रूपमा एउटा क्वेसन ल्याएको छु। योभन्दा पछाडि यही भिडियोमा योभन्दा पछाडि आएको 4 मार्क्सको मोस्ट इम्पोर्टेन्ट क्वेसन, यहीसँग रिलेटेड क्वेसन लिनेछु। अब यसलाई सल्भ गरौँ। सल्युसन सिम्पल छ, गिभन अल्फा इक्वल टू गिभन अथवा अल्फा इक्वल टू -5 बीटा इक्वल टू 4, यसलाई से अथवा से लेट देयरफोर अब के हुने भयो, अल्फा प्लस बीटा इक्वल टू हाउ मेनी -5 प्लस 4 इक्वल टू -1, अल्फा इन्टु बीटा इक्वल टू -5 इन्टु 4 हाउ मेनी -20। अब now required quadratic equation, therefore required quadratic
इक्वेसन इज के छ एक्स स्क्वायर माइनस अल्फा प्लस बीटा एक्स माइनस अल्फा बीटा इक्वल टू 0 और एक्स स्क्वायर माइनस अल्फा प्लस बीटा माइनस 1 सरी प्लस के हुन्छ हामीले भर्खरै गरिसकेको छ रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन इज एक्स स्क्वायर माइनस अल्फा प्लस बीटा सम अफ टू रुटसँग एक्स प्लस प्रोडक्ट अफ टू रुट्स अल्फा प्लस बीटाको ठाउँमा -1 आयो माइनस माइनस प्लस एक्स माइनस 20 इज इक्वल टू 0 विच इज रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन सिम्पल 2 मार्क्समा आउने क्वेसन हो। अब यसलाई फ्याक्टराइज गर्दा कति आउँछ -5 र 4 आउँछ। रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन इक्वल टू दिस वान दुईटा रुट्स दिँदाखेरि यसरी सजिलै हामीले के रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन निकाल्न सक्छ। अब नेक्स्ट इक्जाम्पल अर्को इक्जाम्पल छ 2076 सेट पीबाट लिएको यो 4 मार्क्स क्वेसन है। फाइन्ड द इक्वेसन हुज रुट्स आर द रेसिप्रोकल अफ दिस वान यसको रेसिप्रोकल रुट्स हुने गरेर अर्को क्वाड्रेटिक इक्वेसन निकाल भन्छ। यसलाई सल्भ गरिहालौँ। ओके गिभन के छ गिभन इक्वेसन इज एक्स स्क्वायर माइनस एक्स प्लस 1 इक्वल टू 0 है। अब यस पश्चात यसको रुट्सलाई सपोज अल्फा एन्ड बीटा बी टू रुट्स अफ यसलाई इक्वेसन 1 सपोज गरौँ टू रुट्स अफ इक्वेसन 1 then we have alpha plus beta equal to minus b by a minus b भनेको -1 छ -1 डिभाइड माइनस र फर्मुलाको माइनसले गर्दा 1 दुईटा माइनसले के गर्यो अल्फा प्लस बीटा इक्वल टू 1। सिमिलरली अर्को चाहिँ के हुन्छ एन्ड अल्फा डट बीटा इक्वल टू हाउ मेनी सी बाई ए यो पनि 1। अब रिक्वायर्ड रुट्स अफ द रिक्वायर्ड 1 by alpha and 1 by beta are required roots of 1 by alpha and 1 by beta are the roots of the required quadratic equation है। are roots of required quadratic equation it means अब हामीले सम निकाल्छ 1 by alpha plus 1 by beta ओके के हुन्छ यसलाई एलसीएम लियो भने अल्फा प्लस बीटा यो दुईटाको भ्यालु कति छ यसको 1 1 कति आयो सम अफ टू रुट्स इक्वल टू 1 also 1 by alpha dot 1 by beta equal to 1 by alpha beta equal to 1 by 1 equal to 1 के आयो यो सम अफ टू रुट्स पनि आयो प्रोडक्ट अफ टू रुट्स पनि आयो it means 1 by alpha dot 1 by beta ओके भ्यालु दुवैको भ्यालु 1 आयो फेरि जहिले 1 आउँछ भन्ने जरुरी छैन है। यो क्वेसनमा के आयो दुईटा सम अफ टू रुट्स 1 हामीलाई चाहिने गिभनको रुट्स यति आयो सम अफ टू रुट्स यति सम अफ टू रुट्स 1 एउटै आयो हसम्म लाग्न सक्छ कसरी एउटै आयो फेरि एकचोटि चेक गरौँ है माइनस बी बाई ए के छ अल्फा प्लस बीटा इक्वल टू दिस वान अल्फा प्लस बीटा इक्वल टू दिस वान कन्फ्युज लाग्न सक्छ सेम आयो आउन सक्छ
सेम आउन सक्छ किनकि 1 भएर सेम आएको सधैँ आउँदैन र अचम्म लाग्न सक्छ किन त्यस्तो रुट्स चाहिँ रेसिप्रोकल हुने हो भनेको छ फाइन्ड द इक्वेसन हुज रुट्स आर द रेसिप्रोकल बाबा के भयो सम अफ टु रुट्स 1 आयो अनि प्रोडक्ट 1 आएको छ यस्तो बेलामा पार्टिकुलर हो यो र यो एउटै आउँछ भनेर नजिर बनाउने हुँदैन अब हाम्रो यही हो प्रोसेस के छ यसको रुट्स सम अफ टु रुट्स लिने प्रोडक्ट अफ टु रुट्स लियो 1 अपन अब क्वाड्रेटिकको लागि रिक्वायर्ड क्वाड्रेटिक इक्वेसनको रेसिप्रोकल हुन्छ भने 1 बाई अल्फा 1 बाई बीटा सिम्प्लिफाई गर्दा 1 आयो प्रोडक्ट गर्दा पनि 1 आयो नाउ रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन कति छ इज x स्क्वायर प्लस कि माइनस के छ x स्क्वायर माइनस 1 बाई अल्फा प्लस 1 बाई बीटा x प्लस यहाँ चाहिँ के हुन्छ माइनस फेरि बी केयर अन इट है त्यहाँ माइनस हुन्छ पछाडि प्लस 1 बाई अल्फा प्लस इन्टु 1 बाई बीटा इक्वल टु 0 के छ x स्क्वायर माइनस यसको भेल्यु कति आयो 1x x 1 बाई अल्फा बीटा अथवा अल्फा बीटाको भेल्यु कति आयो 1 आयो प्लस 1 इक्वल टु 0 विच इज रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन यो इक्वेसनको रेसिप्रोकल त्यस्तो क्वाड्रेटिक इक्वेसन निकाल जस त्यो क्वाड्रेटिक इक्वेसन निकाल त्यसको रुट चाहिँ यो इक्वेसनको रुट्सको रेसिप्रोकल हुन्छ पहिला यो इक्वेसनको रुट्सको के लियो यो इक्वेसनको रुट्सको सम लियो रुट्सको प्रोडक्ट लियो फेरि 1 बाई अल्फा 1 बाई बीटा गर्यो 1 बाई अल्फा प्लस 1 बाई बीटा र 1 बाई अल्फा इन्टु 1 बाई बीटा आइसकेपछि हाम्रो रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन के हुन्छ x स्क्वायर माइनस सम अफ टु रुट्स प्लस प्रोडक्ट अफ टु रुट्स विच इज रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन अब यसमा पार्टिकुलर रूपमा यस्तो भेल्यु आए तापनि सबैमा यहाँ र यहाँ सेम आउँछ जरुरी छैन अब त्यसको लागि योभन्दा पछाडि आउने अन्य एनएबी इक्जामको मोस्ट इम्पोर्टेन्ट क्वेसन फ्रम पोलिनोमियलबाट पार्ट 5 पार्ट 6 भनेर आउनेछन् यु क्यान भिजिट माई युट्युब च्यानल एन्ड इन्जोय अ लट बट तर सब्सक्राइब गर्न नबिर्सिने होला हस् त धन्यवाद